अंग्रेज सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनले कास्की जिल्ला पनि शोकमा डुबेको छ। नेता र कार्यकर्ताले भरिभराउ हुने पार्टी कार्यालय अहिले सुनसान छ। जिल्लाका अधिकांश नेता र कार्यकर्ताहरू कोइरालालाई अन्तिम श्रद्धाञ्जली दिन काठमाडौँ जाँदा पार्टी कार्यालय सुनसान बनेको हो। पार्टीका विभिन्न तहमा रहँदै पार्टी सभापति हुँदा होस् या प्रधानमन्त्री भएका बेला होस्, कुनै बेला पनि उहाँमा अहम्ता र दम्भ कहिल्यै नदेखिएको कास्कीवासीहरूले बताएका छन्। सुशील कोइराला जस्ता त्यागी नेताहरू सायद नेपालमा अब हामीले पाउन मुस्किलै पर्छ जस्तो मलाई लाग्छ। किनभने नेपाली राजनीतिमा जसले सामदाम दण्डभेद गर्न सक्यो त्यो मात्रै मान्छे नेतृत्वमा पुग्ने थियो। तर सुशील कोइरालामा त्यस्तो त्याग थियो जोसित सामदाम दण्डभेद केही पनि थिएन, निष्ठा मात्रै थियो। त्यो निष्ठाले उनी चाहिँ कहिले पनि तल पर्न परेन र उनी माथि माथि भएका थिए। र असामयिक यो निधन भयो, जुन हिसाबले उनको निधन भयो, एउटा बिरामी भएको पनि खबर पढ्न नपाइकन अचानक भएको यो स्वर्गारोहणले आम नेपालीहरू स्तब्ध हुने नै भयो। पदमा रहँदा ठुलो रवैया देखाउने प्रचलन नेताहरूमा रहे पनि स्वर्गीय कोइराला पोखरा आउँदा उहाँको बसाइमा कुनै परिवर्तन नहुँदा पोखरेली सञ्चारकर्मीमाझ पनि उहाँ हाई हाई बन्नुभएको थियो। कोइरालाको निधनपछि भने कोइरालाको निष्ठाको राजनीति रहन्छ कि रहँदैन भन्नेमा कास्कीवासीहरू भने चिन्तित छन्। उहाँको सरलता, निष्ठा र इमान्दारिता र नमिल्ने पाटोहरूलाई सहकार्य गर्ने, मिलाउने, एउटा सबैलाई एक ठाउँमा जुटाउने र त्यो एउटा मूल लक्ष्यमा चाहिँ प्रभावित गर्ने र साथकीपना उहाँका सबैभन्दा उच्च गुणहरू थिए। सायद नेपाली राजनीतिमा यस कुराको अब खडेरी पर्न थाल्ने हो कि भन्ने कुराको कता कता उहाँको निधनले यो आभास दिलाएको छ। सरल नेता, इमान्दार र निष्ठाको राजनीति गरेका कोइरालाको निधनले अब नेपाली राजनीतिमा खडेरी पर्ने हो कि भन्ने चिन्ता पनि रहेको छ। नेपालमा द्रव्यको राजनीति मौलाइरहेका बेला इमान्दारिता र लगनशीलताको कदर गर्ने प्रचलन हट्ने हो कि भन्ने चिन्ता कास्की काङ्ग्रेसका कार्यकर्ता माझ नै रहेको छ। अहिले यो द्रव्यको राजनीति हुने ठाउँमा अब सुशील कोइरालाबाट चाहिँ इमान्दारिता, नैतिकता र स्वाभिमानको राजनीति गर्नुपर्छ। धन सम्पत्ति भनेको नै देश र जनता हो, देश र जनता बने मात्रै आफ्नो सम्पत्ति बन्ने हो भन्ने किसिमको पाठ सिकाएर जानुभएको छ। चहल पहल रहिरहने पार्टी कार्यालयमा न्यून रूपमा कार्यकर्ताहरूको उपस्थित भने रहेको छ। काठमाडौँ जान नसकेकाले पार्टी सभापति कोइरालाको फोटोमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गरेका छन्। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।